हेलो, मेरो नाम 𝗙𝗂𝗹𝗪 हो। मैले चाहिँ अहिले मर्न फुल स्ट्याक डेभलपमेन्टको कोर्स लिइरहेको छु यहाँ डियरवाकमा। मेरो ब्याकग्राउन्ड चाहिँ नन आइटी फिल्ड हो। मैले ब्याचलर इन साइन्स माइक्रोबायोलोजी गरिरहेको थिएँ, बट आई स स्कोप इन वेबसाइट डेभलपमेन्ट। त्यही भएर मैले चाहिँ मर्न फुल स्ट्याकको लागि कोर्स चुज गरेँ अनि यसैको पढ्न थालेँ। फर्स्टमा चाहिँ अभियसली नन आइटी फिल्ड भएको कारण मलाई एकदम गाह्रो हुन्छ वाला फिल आइरहेको थियो, बट वेन आई स्टार्ट स्टडिङ एन्ड लर्निङ मलाई चाहिँ एकदम इजी लाग्न थाल्यो। एकदम इजी भन्दा पनि अलि इजी नै लाग्न थाल्यो। एन्ड देन मर्न भनेको चाहिँ मर्नको फुल फर्म भनेको चाहिँ MongoDB भयो, जसमा चाहिँ हजुरले डाटाबेस सम्बन्धी सबै कुरा पढ्न सक्नुहुन्छ। त्यसपछि एक्सप्रेस र नोड यसबाट चाहिँ हजुर सिकेर ब्याकएन्डपट्टि जान्छु भने पनि सक्नुहुन्छ। त्यसपछि रियाक्ट, हजुरले चाहिँ रियाक्ट सिकेर फ्रन्ट एन्डपट्टि जान्छु भने पनि सक्नुहुन्छ र हजुर आइटी फिल्डबाटै हुनुहुन्छ र हजुरलाई चाहिँ राम्ररी आउँछ भने हजुर फुल स्ट्याक डेभलपर भएर पनि निस्किन सक्नुहुन्छ। सो मर्न इज बेस्ट टु लर्न एन्ड अर्न। थ्याङ्क यू।